इडिभी अर्थात् इलेक्ट्रोनिक डाइभर्सिटी भिसा कम्प्युटरको माध्यमबाट छानिने चिट्ठा जसको भाग्यले पुर्याउन सक्छ तपाईँलाई अमेरिका। इडिभी परिसकेपछि विभिन्न प्रक्रियाहरू पुर्याएर तपाईँको फर्स्ट लेटर सेकेन्ड लेटर आयो भने तपाईँ अमेरिकामा जानको लागि चाहिँ योग्य हुनुहुनेछ। सिधा भाषामा भन्दाखेरि नेपालमै बसेर अमेरिकाको ग्रिन कार्ड प्राप्त गर्नुहुन्छ भन्दा पनि फरक पर्दैन। तपाईँ अमेरिका गएर काम गर्न, पढ्न, परिवार लान, व्यापार व्यवसाय गर्न लगायत थुप्रै कामहरू चाहिँ गर्न सक्नुहुन्छ। यस्तो मौकामा चौका हान्न कसले छोड्छ र? तर 15 चोटि भर्दा पनि पर्दैन र पो। साथीहरू, तपाईँहरूले चाहिँ अहिलेसम्म डिभी कतिचोटि भर्नुभयो कमेन्ट गर्नुहोला होइन, अनि कतिचोटिमा पर्यो अथवा अहिलेसम्म परेको छैन कमेन्ट गर्नुहोला। आउनु साथीहरू, इडिभी 2025 कहिलेबाट खुल्छ? डिभी भर्न प्लस टू पास नै चाहिने कि एसएलसी अथवा एससी पासले नै भर्न मिल्छ, अथवा सिङ्गलले भर्दा पर्छ कि होइन फ्यामिलीसहित अथवा परिवारसहित भर्दाखेरि पर्छ? फोटो कुन साइजको चाहिन्छ? भर्दाखेरि के कुराहरू छुट्याउनु हुँदैन? विदेशबाट भर्न मिल्छ कि मिल्दैन? सबै डिटेलहरू चाहिँ यो भिडियोमा तपाईँहरूले पाउनुहुन्छ। मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अमेरिकाले प्रत्येक वर्ष 50-55 हजारसम्म चाहिँ विभिन्न देशका नागरिकहरूलाई इडिभी मार्फत हरेक वर्ष चाहिँ अमेरिका भित्राउने गर्दछ। सबै देशका नागरिकले यो डिभी भर्न पाउँदैनन्, जस्तो कि बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान, भारत, चीन, भियतनाम, हङकङ, कोलम्बिया, क्यानाडा, डोमिनिका, साल्भाडोर, ग्वाटेमाला, हाइटी, होन्डुरस, मेक्सिको, नाइजेरिया, फिलिपिन्स, युके लगायतका देशहरूबाट डिभी भर्न मिल्दैन। तर तपाईँ यी देशहरूमा हुनुहुन्छ, पढ्न जानुभएको छ, काम गर्न जानुभएको छ, तर तपाईँको नेपाली पासपोर्ट अथवा नागरिकता छ भने तपाईँले भने मजाले भर्न पाउनुहुन्छ। नेपालबाट भर्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ। नेपाल पनि डिभी भर्न पाउने देशको लिस्टमै छ होइन। अब डिभी भर्नको लागि चाहिँ के कुराहरू चाहिन्छ भन्ने कुरा गरौँ। सबभन्दा पहिला प्लस टू पासै चाहिने हो भन्नेबाट सुरु गरौँ। अब अफिसियल वेबसाइट अनुसार चाहिँ प्लस टू पासै चाहिन्छ है, प्लस टू पास अथवा डिप्लोमा है। एसएलसी पछि चाहिँ डिप्लोमा के गर्छ नि त्यो चाहिँ अनिवार्य चाहिन्छ। यदि तपाईँसँग चाहिँ प्लस टू पास छैन, तपाईँ चाहिँ एससी अथवा एसएलसी मात्रै पास गर्नुभएको छ तर 2-3 वर्ष काम गरेको अनुभव छ, त्यो सर्टिफिकेटहरू तपाईँले बनाउन सक्नुहुन्छ भने तपाईँले भर्न सक्नुहुन्छ होइन। तपाईँको फ्यामिलीमा, तपाईँको परिवारमा श्रीमान अथवा श्रीमती जो प्लस टू पास छ उसकोबाट भर्न पनि सक्नुहुन्छ होइन, कुनै गाह्रो छैन। अनि त्यस्तै म्यारिड हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने तपाईँले श्रीमतीको नामबाट नि एकचोटि भर्न पाउनुहुन्छ होइन, अनि श्रीमानको नामबाट नि एक भर्न पाउनुहुन्छ। मतलब 2 चोटि भर्नु भने तपाईँको चाहिँ डिभी पर्ने चान्स डबल हुन्छ। अनि त्यस्तै तपाईँहरूको परिवारमा अब बच्चाहरू छ, तपाईँको फ्यामिलीमा बच्चा छ भने बच्चाहरूको नि भर्न सक्नुहुन्छ। 21 वर्षभन्दा मुनिको सबै बच्चाहरूको चाहिँ भर्नुपर्छ होइन, अनि अब 21 वर्षभन्दा माथिको बच्चाहरू छ भने चाहिँ उनीहरूले छुट्टै भर्नुपर्ने हुन्छ। अब फोटो कुन साइजको चाहिन्छ भन्ने कुरा गरौँ होइन। अब फोटो चाहिँ तपाईँको 600x600 पिक्सलको फोटो चाहिन्छ, 240 केबीभन्दा सानो हुनुपर्छ होइन, त्यहाँभन्दा ठुलो साइज लिँदैन है। अनि बच्चाहरूको फोटो पनि त्यही हो, तपाईँले आफ्नै मोबाइलबाट चाहिँ पछाडि चाहिँ व्हाइट पर्दा राखेर होइन फोटो राम्रो खिच्न सक्नुहुन्छ। अहिले 15-20 हजारको मोबाइलले नि फोटो राम्रो फोटो निकाल्छ होइन, क्यामेरै चाहिन्छ भन्ने छैन, कहीँ गएर भर्नुपर्छ भन्ने कुरा पनि छैन होइन, घरमै बसेर भर्न सक्नुहुन्छ। कसरी भर्ने भन्ने कुरा म चाहिँ अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु होइन पक्कै पनि। अनि मिस्टेकहरू के गर्नु हुँदैन भन्दाखेरि, तपाईँ चाहिँ अब विवाहित हुनुहुन्छ, म अब गएर एक्लै भरिदिन्छु, अब श्रीमानको अथवा श्रीमतीको भर्दिनँ, बच्चाहरूको भर्दिनँ, म एक्लै भर्छु भन्नु भने त्योभन्दा बढी ठुलो मिस्टेक केही पनि हुँदैन होइन। तपाईँको पछि प्रोसेस गर्दाखेरि तपाईँलाई धेरै गाह्रो हुन्छ। सो तपाईँ आफ्नो चाहिँ फ्यामिली छ भने, विवाहित हुनुहुन्छ भने विवाहितकै भर्नु होला होइन, अविवाहित हुनुहुन्छ भने अब गएर आफ्नो भर्न सक्नुहुन्छ अथवा आफैले घरबाट भर्न सक्नुहुन्छ। अनि अब यो कहिले खुल्छ त भन्ने कुरा गरौँ। प्रायसो यो चाहिँ अक्टोबरको पहिलो हप्ता खुल्छ, वर्षैपछि होइन। नेपालमा पनि अब लगभग असोजको 17-18 गतेबाट खुल्छ, 1 महिनासम्म खुल्ने हो होइन, तपाईँ आत्तिनु पर्दैन। 1 महिनासम्म तपाईँले जुन दिन भरे पनि हुन्छ, मजाले बुझेर होइन तपाईँले भर्न सक्नुहुन्छ। मजाले फोटो राम्रो बनाएर, फोटो चाहिँ एकदम बुझ्ने आँखाहरू कानहरू देखिने हिसाबले फोटो खिचेर होइन, मोबाइलबाटै राम्रो फोटो आउँछ अहिले त होइन, त्यसरी चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। कसरी भर्ने भन्ने प्रक्रियाहरू म तपाईँलाई सिकाउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला होइन। त्यस्तै साथीहरू, पासपोर्टै चाहिँदैन होइन, नागरिकता भयो भने पनि तपाईँले मजाले डिभी भर्न सक्नुहुन्छ। यही थियो साथीहरू आजको जानकारी होइन। केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट गर्नु होला। हवस्, धन्यवाद।